आफैसम्म आएर बोल्न पनि सक्छ ल समाउ त ल छोडिदिनुस् छोडिदिनुस् हेलो भन हेलो सबैजनालाई थ्याङ्क यू भनिदेऊ त ल थ्याङ्क यू बोल्नेमा एकदमै राम्रो छ ल देऊ बिरामी जस्तै हुनुहुन्न त्यही त कस्तो भयो त्यहाँलाई भन्नु त आफै कसरी उपचार गर्दो रहेछ यहाँभन्दा त्यहाँ फरक छ के ए हो र ए यहाँ जस्तो एक्सर्साइज गराउने त्यस्तो केही गरेन छोरी कता हुनुहुन्छ कान्छी हेर्नुहुन्छ तपाईँले आजभोलि ए नानी खेल्दाखेरि कस्तो लाग्छ आफ्नो सन्तान रमाइलो लाग्छ त्यही त जाद्रै टाटी छिन् नि है छोरी त त्यही त अहिलेदेखि नै अभिनयमा त्यस्तो ट्यालेन्ट छिन् छोरी भविष्यमा के भयो हुन्थे भन्ने सोच्नुहुन्छ कलाकार ए हजुर पनि गीत गाउने ओर्ने रुचि छ नि यतातिर त है त्यही त बिनु सर फेरि मोडलिङ गर्नुहुन्छ ह्यान्डसम हुनुहुन्छ तपाईँ गीत गाउने हेर्नु त भविष्य त हो त बुढाले मोडल गर्ने बुढीले गीत गाउने छोरी भने नाच्ने खेल्ने हजुर यसरी बोल्दाखेरि आफै अन्तर्वार्ता दिँदाखेरि त एकदमै खुसी लाग्छ डाक्टरहरूले के भन्छन् कुरा गर्छन् हजुरसँग पनि हिजो के भन्नुभयो अरे डाक्टरले हिँडेर आयो भन्नुभयो छ हिँडेर नआए पर के गर्ने रे नहेर्ने रे नहेर्ने रे किन त्यस्तो भन्नुभयो होला मलाई तिमीलाई हौसला दिनुभएको बोल्न सक्थ्यौ ल हात चल्थ्यो खुट्टा चल्थे अनि अहिले त सबै भइसक्यो नि त अब हिँड्न चाहिँ म हिँड्छु पनि लत्रिने घस्रिने त्यसपछि हिँडी उठिहालिन्छ नि कहाँ एकैचोटि जन्म बित्तिकै बच्चा हिँड्छ तर कहिले सकिन्छ सकिन्छ पहिला कस्तो हुनुहुन्थ्यो सक्दै सक्नुहुन्थेन सुतेको सुते दिदीले उहाँ सरले उचाल्नु पर्थ्यो खुवाउनु पर्थ्यो अहिले त हजुर त हेर्नु त अनि हिँड्न सकेपछि के गर्नु मन लाग्छ नि खाना खाना के गरेर खानु मन लाग्छ छोरीलाई स्कुल त्यही त बिनु सरलाई पनि पकाएर खुवाउन मन छ होला हो त्यो दिन पनि आउँछ छिटै आउँछ के अरे आजको यो दिन आउला पनि त भन्ने थिएन नि हामीले त होइन र त्यही त कहिले काहीँ समाचारहरूमा आएको हुन्छ विनोदले त अर्कै बिहे गर्ने रे भन्ने त्यो देख्दाखेरि त मन दुख्छ होला हजुर मन दुख्छ नि अनि गरौँ रे भन्छन् रे रुन मन लाग्छ नि त्यस्तो सुन्न त धेरै भाग्यमानी हो नि ल दिदीसँग केही कुरा गर्नु त ल मनमा भएको कुरा पोख्नु आज ल
ल बिनो सरसँग कुरा गर्नु एकछिन ल धेरै भयो कुरा नगरे छिटो सन्च हुन्छ अब अब खोइ होला नि बिस्तारै दुःख पाएँ गर्ने त नि अलिक कसरत गर्नु पर्थ्यो तिमी अलिक एक्टिभ हुनु पर्यो कि एक्सर्साइज गरेर दुख्छ हात चलाउँदा त्यहाँबाट गर्ने मन लाग्दैन अरे कि छोरी मम्मीले कहाँ लगाएर फालिदिनु दिदी सबै बहिनी होइन पहिला जस्तो तिमीले पकाउने पकाउनु नि